देखि मनाङसम्म खिचकबदेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ र फेसबुकबाट पनि लाइभ गर्न मिल्दछ, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा आवाजको दुनियाँको साथीको यो हो साप्ताहिक कार्यक्रम। युवाहरूलाई लक्षित गरिएको र मार्गनिर्देशकीय रहोस् भनेर तयार पारिएको कार्यक्रम घुम्ने मेच आज धेरैपछि फेसबुक लाइभमा पनि छौँ। हाम्रो स्टुडियो बन्ने क्रममा छ, रिनोभेट भइसकेपछि हामी फेसबुक लाइभलाई प्रोफेसनल तरिकाले विथ लोगो रेडियोको एभ्रिथिङ एन्ड साउन्ड क्वालिटी र लाइभमा पनि हामी नयाँ मिक्सरहरू राखेर गायक गायिकाहरूका लागि पनि उत्कृष्ट साउन्ड क्वालिटी तपाईँहरूलाई प्रसारण गर्ने हामी पूर्व जानकारी गराउँदै आजको यो कार्यक्रम घुम्ने मेचमा यहाँलाई हार्दिक मङ्गलमय स्वागत अभिवादन गर्दछु। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको आजको यो घुम्ने मेचको हटसिटमा बस्नका लागि आफ्ना प्रश्नका उत्तरहरू दिनका लागि मैले निम्तो गरेको छु सुमधुर स्वर कि धनी गायिका दुर्गा परियार। दुर्गा, तपाईँलाई स्वागत छ, नमस्कार। थ्याङ्क यू सर, नमस्ते। रेडियो सुनेर बस्नुहुने अनि फेसबुक लाइभमा हुनुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म गायिका दुर्गा परियारको नमस्कार भन्न चाहन्छु। लुगा त अनि भयभरकै सबै लगाएर आएको हो, जाडो धेरै भयो? हजुर, बिहान बिहान जाडो छ, त्यो भएर पनि घाँटी पनि जोगाउनु पर्यो। यो चाहिँ यो राम्रो लजिक छ, यो लजिक एकदम राम्रो छ, घाँटी जोगाउनै पर्यो, मैले पनि जोगाउनु पर्छ। त्यही भएर मैले पनि यो पुरानो ज्याकेट खोजेर लगाएर आएको छु, किनभने म पनि आवाजमै काम गर्छु, तपाईँ पनि आवाजमा काम गर्नुहुन्छ। दुर्गा, पछिल्लो पटक तपाईँले इमेज अवार्ड जित्नुभएको छ उत्कृष्ट भोकलका लागि, त्यसको लागि तपाईँलाई बधाई छ। थ्याङ्क यू सर। रेडियो कान्तिपुरमा आज म कुराकानी गर्दैछु एउटा पारिवारिक मित्रसँग, पारिवारिक बहिनीसँग। यो बहिनी जसलाई हामीले खोजी प्रतिभाको भन्ने एउटा रियालिटी सोबाट, पोखराबाट अडिसनबाट लिएर 2010 सालमा 7 वर्ष अगाडि काठमाडौँमा लिएर आइसकेपछि अन्तिम प्रतिस्पर्धामा उत्कृष्ट हुन सफल हुनुभएको थियो, 1600 प्रतिस्पर्धीलाई जितेर। र त्यो बेलाको रियालिटी सोको आफ्नै प्रकार थियो, त्यो बेला हाइटेक भइसकेको थिएन संसार, हामी त्यति धेरै पैसा इन्भेस्ट गर्न सक्ने बेला भएको थिएन। आज द भोइस, नेपाल आइडल जस्ता सिङ्गिङ कन्टेस्टहरू र अन्य रियालिटी सोहरू आइरहेको यो क्षणमा मैले सम्झेँ कि होइन, यो पटक मैले बोलाउनु पर्छ दुर्गालाई। ओके दुर्गा, द भोइसमा हिजो कतारमा म कान्तिपुर टेलिभिजन लाइभ हेरिरहेको थिएँ, पोखराकै भाइ सिडी विजयले जितेको छ, के भन्नुहुन्छ यो रियालिटी सोको बारेमा र सिडी विजय अधिकारीलाई के भन्नुहुन्छ? सिडी विजय अधिकारी भाइ नै हो, होइन, हामी पोखरामा अब सँगै साङ्गीतिक फिल्डमा थियौँ र काठमाडौँमा पनि छौँ अहिले आएर, र ऊ धेरै ट्यालेन्टेड मान्छे हो, एकदमै मेहनती अनि राम्रो उसको भोकल टोन छ, होइन, क्वालिटी छ, त्यसलाई लिएर उसले धेरै कार्यक्रमहरूमा भाग लिए बिचरा, तर बिचरा ऊ उत्कृष्ट हुन सकेको थिएन। यसपालि चाहिँ भोइस नेपालमा उत्कृष्ट भएको छ, उसको लागि चाहिँ म मेरो हृदयको तर्फबाट अनि सम्पूर्ण पोखरेलीहरूको तर्फबाट पनि म उसलाई म बधाई दिन चाहन्छु। अब तपाईँलाई एउटा कुरा र आम श्रोतालाई पनि भन्छु कि यो कार्यक्रम युवाहरूको लागि हो र सिटी विजय अधिकारी र दुर्गा परियार जस्तो गायक र गायिकाहरूको करियर ट्र्याक रेकर्डबाट पनि हुन्छ कि तत्काल हुँदैन? जसरी सिटी विजय अधिकारीले पनि थुप्रै कन्टेस्टहरूमा भाग लिँदै लिँदै आफूलाई परिष्कृत पनि गर्दै रह्यो र लगातार रूपमा अभ्यास गरि नै रह्यो र यो अवस्थामा पुग्दाखेरि आज द भोइसमा भयो, एक्ज्याक्टली त्यसरी नै दुर्गा परियार पनि थुप्रै रियालिटी सोहरू, मलाई थाहा छ तपाईँ त्यो लेखनाथ नगरपालिकाको महोत्सवको कन्टेस्टमा समेत भाग लिनुभयो तर तपाईँ विजय हुन सक्नुभएन, त्यस्तो थुप्रै खुड्किलाहरू पार गरेर अन्त्यमा तपाईँ नेसनल लेभलमा खोजी प्रतिभाकोमा विजय हुनुभयो, आज उहाँ नेसनल लेभलमा भोइसमा विजय हुनुभयो, यही होइन त? धेरै म पनि धेरै प्रतियोगिताहरूमा भाग लिएँ, होइन, सिङ्गिङ कम्पिटिसनमा, तर उत्कृष्ट हुन सकेको थिइनँ विविध कारणवश। तर जब खोजी प्रतिभा आयो मलाई लाग्यो कि अब मेरै लागि भनेर यो कार्यक्रम आएको हो, होइन, जसले एउटा राम्रो प्लेटफर्म पाएको छैन त्यसको लागि हो भन्ने लागेको थियो, नभन्दै मेरो लागि नै बनेको साबित भयो अन्त्यमा। र त्यसको लागि म दिनेशलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र म यो फिल्डमा मलाई स्थापित गराउनुहुने हजुरलाई म गड गिफ्ट नै मान्छु, म गड फादर मान्छु। म भन्दा पनि सुरेश अधिकारीले छान्नु भएको हो, म त एउटा कार्यक्रम चलाउने प्लेटफर्म हो, बाटो हो, तर पनि तपाईँले धन्यवाद भन्नुभयो, थ्याङ्क यू। तर तपाईँ सरलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँ नै मेरो एकदमै राम्रो गुरु, अब मलाई गाइडेन्स गर्ने एउटा अभिभावक पनि हुनुहुन्छ।
श्रोता हामी रमाइलो कुराकानी गरिरहेका छौँ, यसै बिचमा एउटा रमाइलो कुराकानी मान्छेले कस्तो हुन्छ भने अब कन्सेप्ट कोही बेला फोनमा कुरा गर्दा र यो फेसबुकमा कुरा गर्दा एउटा कुरा भनिएको हुन्छ, मैले एउटा बुझिरहेको हुन्छु र तपाईँले बुझाउन खोजेको कुरा अर्कै हुन्छ। सिटी विजय अधिकारी कतार उड्ने बेलामा मलाई फोन मलाई फेसबुकमा कुरा भयो कि सर त्यो मलाई पनि राम्रो हुन्थ्यो, हजुरले खोजी प्रतिभाको लागि युट्युबमा अपलोड गर्ने भन्नुभएको थियो, त्यो अपलोड यतिखेर गरिदिनु भयो भने मलाई अझ राम्रो हुन्थ्यो कि पहिलादेखि सङ्घर्ष गरेर रहेछ भन्ने हुन्छ कि भनेपछि मैले अस्तिको दिन अपलोड गरिदिएँ, तर मैले त एपिसोड हेरिनँ, अपलोड गर्न लगाएँ अनि खोजी प्रतिभाको अहिले युट्युबमा ट्यालेन्ट सो भनेर खोज्यो भने सिङ्गिङ कन्टेस्टको रूपमा छ, अनि मैले के भने एपिसोड वनबाट प्रत्येक शुक्रबार हाल्दै जाने भनेको थिएँ, होइन त्यसमा पोखरा अडिसन पहिला हालिदियो किनभने पोखराबाट ऊ चाहिँ सिटी विजय अधिकारी छानिएर आएको खोजी प्रतिभाको सिजन टूमा, सिजन वनमा दुर्गा परियार विजय भएपछि भनेर भनेपछि अनि हुन्छ भनेर हालिहाल्यो। अनि हिजो राति पो यसो हेर्छु उताको रिजल्ट पर्खिरहेको थिएँ, हेर्दै गएको त कहीँ पनि सिटी विजय अधिकारी छैन, एपिसोड त अन भइसक्यो होइन, अनि भरे त मेरो विचारमा उसले काठमाडौँबाट अडिसन दिएको हो कि हुनसक्छ सर होइन। ओके, र यदि तपाईँ खोजी प्रतिभाको कार्यक्रमलाई सिजन वान पनि दुर्गा परियारको सिजन वान पनि हेर्न चाहनुहुन्छ भने केही समय प्रतीक्षा गर्नुपर्छ, तर दुर्गा परियारले ओपनिङ गरेको र पोखराको अडिसनमा हामीलाई सहयोग गरेको त्यो क्षण अहिले पनि तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ, र 2010-12 बिचमा हामी कसरी टेलिभिजनमा काम गर्थ्यौँ भन्ने कुरा पनि तपाईँले देख्न सक्नुहुन्छ भने थुप्रै थुप्रै प्रतिस्पर्धीहरू जो त्यतिखेरका थिए र आज नेसनल प्लेटफर्ममा आफ्नो तरिकाले नाम कमाइरहेका छन् तिनलाई पनि देख्न सक्नुहुन्छ। बी नोस्टल चाहिँ युट्युबको त्यो खोजी प्रतिभाको पनि तपाईँ हेर्न सक्नुहुन्छ। तर यतिखेर दुर्गा, तपाईँले पछिल्लो पटक अवार्ड जित्नुभएको गीत अलिकति गुनगुनाइदिनुहोस् न। यो इमेज अवार्डमा सर्वोत्कृष्ट फिमेल भोकलमा पाएको गीत हो। सङ्गीत कसको? यसको सङ्गीत हाम्रो सुरेश सर अधिकारी सरकै रहेको छ, अनि शब्द रहेको छ रमेश विजी दाजुको। यसलाई म मेरो दोस्रो एल्बम ऐनाबाट यो गीत रहेको छ, म सुनाउन चाहन्छु। म त हजुर वनको फुल, वनमै फुल्ने झर्ने। म त हजुर वनको फुल, वनमै फुल्ने झर्ने। कहिले होला हजुरको, कहिले होला हजुरको, गमलामा सर्ने। मत हजुर वनको फूल, वनमै यही खुसियालीमा चिया पनि भर्खर आइपुगेको छ, हाम्रो दिलले चिया लिएर आएको छ, म तपाईँलाई चिया दिन्छु तपाईँको घाँटीको लागि, यसले राम्रो गर्ला, म पनि चिया लिन्छु। आदरणीय श्रोता, यो गीतको शब्द पनि कति राम्रो छ, वनको फुल हो, जहिले पनि वनमै फुल्ने, वनमै झर्ने, तर हजुरको गमलामा चाहिँ कहिले सर्ने शब्द। रमेश विजीलाई पनि धेरै धेरै धन्यवाद छ कि यति सुन्दर शब्द दिनुभयो। सुरेश अधिकारी इन्डोमिटेबल एउटा कम्पोजर हुनुहुन्छ, उहाँको यो गीतलाई यतिखेर हामी सुनौँ। एकचोटि पुनः स्वागत छ। गीत अनि ब्रेक, ब्रेक पछाडि हामी फेरि आइसकेका छौँ। गायिका दुर्गा परियार मेरो साथमा हुनुहुन्छ, एउटा सिङ्गिङ रियालिटी सोबाट माथि आउनुभएकी दुर्गा परियारसँग आज हामी रियालिटी सोका कुराकानी गरिरहेका छौँ, अवार्डका कुराकानी गरिरहेका छौँ, गीत र सङ्गीतका कुराकानी गरिरहेका छौँ। अफ द रेकर्ड अफ एयरमा हामी कुराकानी गरिरहेका थियौँ दुर्गा, यो अवार्डहरूमा नोमिनेसन्समा नाम दर्ता गर्न जाँदाखेरि चाहिँ के हुन्छ, पैसाहरू तिर्नुपर्छ? यस्तो छ, अब अहिले धेरै अवार्डहरू बजारमा अब भइराखेको छ होइन, कतिको नाम पनि सुनिँदैन हामीले, र त्यो फर्म भर्ने चाहिँ अब कुनै हुन्छ नि, अब फर्म भर्न जाउँ भन्ने जस्तो भयो भने चाहिँ त्यसको फी चाहिँ अलि महँगो नै लाग्ने गर्छ मैले थाहा पाएँ अनुसार होइन। हजुर, कुनै अब मैले इमेजमा भर्दा त्यति थिएन, त्यहाँ कस्ट नै छैन भन्दा नि हुन्छ होइन, नगर्ने छ, तर
अन्य मिडियाहरूले गरेको अथवा कुनै सङ्घ संस्थाले गरेको त्यस्तो अवार्डहरूको कतिसम्म रहेछ सुनौँ न बुझ्न मात्रै हजारदेखि माथि अब 2,000, 3,000, 1,500, 2,500 हजारदेखि 3,000 त्यसको फी पनि गर्छ. ओके, यो एउटा जानकारीको लागि मात्र मैले अफ द रेकर्ड, किनभने हामी पनि अवार्डहरू आयोजना गर्छौँ. मैले व्यक्तिगत रूपमा पनि एलजी अवार्ड गर्छु. रेडियो कान्तिपुरको आफ्नो नेसनल अवार्ड छ, त्यो बेग्लै भयो. यसमा फी लाग्दैन हामीले गर्नेहरूमा, तर मैले सोधेको मात्र यो जानकारीको लागि. ओके दुर्गा, ऐना पछाडि के त? ऐना पछाडि गीतहरू चाहिँ मैले सोचिरहेको छु भन्नाले, म जब यो रेडियो नेपालको पनि 73 सालमा फर्स्ट भएँ होइन आधुनिक गीत कम्पिटिसनमा, सोही गीतहरूलाई समावेश गरेर एउटा एल्बम बनाउँछु भन्ने पहिल्यैदेखिको मेरो प्लान हो. गीत पनि अब गरिराखेका छौँ, तर एल्बम नै लिएर आउन चाहिँ अलिक गाह्रो भइरहेको छ. त्यस्तै हो, अब फाइनेन्सियली थोरै कस्टले हुँदैन आजकल होइन, धेरै महँगीहरू बढेको छ. स्टुडियो चार्जदेखि लिएर कम्पोजरहरूको सबैको चार्ज बढेको छ, त्यसैले अब काम गर्न अलिक गाह्रो भइरहेको छ. काम चाहिँ अब त्यसकै काम हुन्छ तेस्रो एल्बममा चाहिँ. ओके, तपाईँ पुरै एल्बम निकाल्नुहुन्छ कि सिङ्गल ट्र्याक निकाल्नुहुन्छ? आजकल त एउटा गीत निकाल्ने त्यसलाई नै प्रमोसन गर्ने त्यस्तो हुन्छ, त्यस्तो छ अहिले. तर मैले चाहिँ अहिलेसम्म त्यस्तो एउटै मात्र गीत निकालेर प्रमोसन गरेको छैन. किन नगर्ने त? यदि तपाईँले ठिक छ फाइनेन्सले त्यसलाई पुरा 8 गीत बनाउनलाई अलिकति समय लाग्छ, पैसा चाहिन्छ भने. हजुर, त्यो पनि हो. त्यो त्यो सोचमा पनि अब छु म. त्यही गर्नु पर्ला. अब जुन गीतले अब स्टेज दिन्छ होइन, स्टेज प्रोग्रामहरू पाइन्छ, त्यस्तै खालको गीत. हजुर हजुर, स्टेज श्रोता दर्शकलाई नचाउने खालको गीत. तपाईँको प्राय गीतहरू चाहिँ सुन्नका लागि अत्यन्तै राम्रो, बसेर सुन्ने खालको गीतहरू छन् जो चाहिँ मेला महोत्सव पार्टीमा त्यति गुन्जिँदैनन्, त्यस कारणले पनि तपाईँको चर्चा तुलनात्मक रूपमा कम भएको. मलाई त्यही लाग्छ. अनि तपाईँले भन्नुभयो यो पैसा अलिक धेर लाग्छ, पैसा छैन भन्नुभयो. तपाईँ त पैसा कमाउनु भयो भन्ने हल्ला छ बाहिर, राम्रै छ, घरै बनाउनु भयो अरे भन्ने सुनिन्छ कि भन्नु न के रहेछ? हो सर, घर त बनाएँ होइन, त्यसैले होला. अब गीत सङ्गीततिर अलिकति खर्च गर्नलाई नपुगेको जस्तो लाग्छ मलाई. एउटा खुसीको कुरा हो. दुर्गा परियार एउटी गायिका जो रियालिटी सोबाट आउनुभयो, र आज त्यो रियालिटी सोहरूको चाहिँ बजार एकदम बढ्दो छ. तर त्यही रियालिटी सोबाट आएर पनि यिनले आफ्नो जीवनयापन यही गीत र सङ्गीत मार्फत गरिरहेकी छिन्, यो एउटा उदाहरण पनि हो. घर बनायो भनेर भन्दाखेरि खुसी पनि लाग्यो, त्यो धेरै राम्रो कुरा. अहिले विदेशतिर यात्राहरू केही छ कि छैन? अहिले चाहिँ खासै छैन सर मेरो, अब म यहीँ नेपालमा नै छु होइन. कहिले काहीँ पर्छ हेटोपिटो. नेपाली सिनेमामा गीतहरू तपाईँले गाउनुभयो पछिल्लो समय, सबै गीत राम्रै थियो, तर पनि भने जस्तो तपाईँको बजारको वृद्धि चाहिँ भएन. मलाई मैले करियरलाई एनालाइसिस गर्दा, किन तपाईँको चाहे त्यो मायाज बारको गीत होस्, चाहे त्यो नवल नेपालजीको फिल्मको गीत होस्, जुन जुन गीत तपाईँले गाउनुभयो त्यो सबै उत्कृष्ट छन्, राम्रा छन् होइन. तर पनि तपाईँ फेरि आफ्नो मार्केटिङ गर्न अलिक असफल हुनुभयो हो? त्यो पनि हुनसक्छ, मेरो एउटा कमजोरी होइन, धेरै पिआर छैन मेरो जस्तो लाग्छ मलाई, भन्ने अरूले पनि त्यस्तै भन्नुहुन्छ. धेरै घुम्ने अरूलाई जिउ जिउ नमस्कार हजुर गर्ने चलन पनि छैन मेरो होइन. आफ्नो ट्यालेन्टमा विश्वास गर्ने हो. जुन दिन अब श्रोताहरूलाई विश्वास लाग्छ उहाँहरूले त्यही दिनमै चाहिँ मलाई सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई. नत्र होइन, गर्नु पनि पर्छ, रेस्पेक्ट पनि गर्नुपर्छ, यस्तो काम मलाई दिनुहोस् पनि भन्नुपर्छ. तर अलिकति मेरो त्यस्तो बानी चाहिँ छैन, त्यस कारणले पनि हो. त्यो नवल नेपालजीको फिल्मको गीत एकचोटि तपाईँले लाइभ हामीलाई अलिकति सुनाइदिनुहोस् न, हाम्रो श्रोताको लागि. दुर्गा, हुन्छ सर. यो राशिक देल सर अनि मैले गाएको गीत हो, सुरेश अधिकारी सरकै शब्द सङ्गीतमा रहेको यो महसुस चलचित्रबाट. दिल चुप छ मौन छ यो धड़कन बोली रहे छ, दिल चुप छ मौन छ यो धड़कन बोली रहे छ, गहिरो माया को भेद
चुप छ मन छ यो धड़कन बोली रहे छ। धेरै राम्रो मन छुने गीतहरू जो एकदमै मनले गाइन्छ। प्लेब्याक सिङ्गिङमा तपाईँको धेरै नै राम्रो छ, तर पनि म हेर्छु अरूको गीतहरू सुन्छु त्यहाँ त्यति तपाईँ अरूहरू पनि राम्रो छ तर तपाईँको निकै नै राम्रो छ, तर पनि कम मार्केटिङ। त्यस कारण मार्केटिङ गर्नुपर्छ दुर्गा। यो 21st century म खास गरी युवा साथीहरूलाई पनि सिकाइरहेको छु भनिरहेको छु कि 21st century भनेको सेल्फ मार्केटिङको जमाना हो। अहिलेको जमाना भनेको मेरो आफूसँग भएको आफ्नो USP अल्टिमेट सेलिङ पोइन्टलाई बिक्री गर्ने हो। म यो गीत गाउन सक्छु, म यो लेभलको गीत गाउन सक्छु, मैले यो गीत गाएको छु, म यो लेभलको गायक गायिका हो। यदि मेरो आवाजले तपाईँको सिनेमालाई, तपाईँको एल्बमलाई, तपाईँको गीतलाई, तपाईँको रचनालाई, तपाईँको कम्पनीलाई यो कारणले यसरी फाइदा हुनसक्छ, सो म चाहिँ यो है भनेर भन्नुपर्छ। दिस इज 21st century अनि सेल्फ मार्केटिङको जमाना हो। आफ्नो मार्केटिङ आफ्नै, म दिनेश डिसी हो, म यति पढेको छु, मैले यति वर्ष काम गरेको छु, मेरो आवाजको रेन्ज यो छ, मलाई आवाजको दुनियाँको साथी भनेर चिन्छ, र मेरो कारणले, मेरो पब्लिक रिलेसनले, मेरो नामले तपाईँको कम्पनीलाई यति फाइदा हुन्छ, तपाईँको एडलाई यति फाइदा हुन्छ, तपाईँको कार्यक्रमलाई यति फाइदा हुन्छ, हुनसक्छ, र तपाईँलाई यदि लाग्छ भने तपाईँ मलाई लिनुहोस्, यो भन्नै पर्छ। यसलाई झुकेको मानिँदैन। अघिल्लो शताब्दीमा मानिन्थ्यो, अघिल्लो शताब्दीमा झुकेको मानिन्थ्यो, तर आजको जमानामा मानिँदैन, किनभने यति धेरै मानिसको सङ्ख्या छ, यति धेरै मिडिया छ, तपाईँले पोटेन्सियल ट्यालेन्टेड मान्छे थाहै नपाएको, तपाईँ अहिले सामाजिक सञ्जालबाट सुपर स्टार भएका मान्छेहरू छन् जो तपाईँ चिन्नुहुन्न, जो म नै चिन्दिनँ, तर सारा क्राउडले उसलाई चिन्छ, त्यसकारण त्यसरी पनि हुन्छ दुर्गा। ओके, अनि पोखरातिर गएको नगएको कति भयो? घरमा को को हुनुहुन्छ अहिले? पोखरातिर नगएको धेरै भयो, यसपालि दसैँमा पनि गइएन। घरमा यहाँ चाहिँ म र हस्बेन्ड मात्रै छौँ, पोखरामा चाहिँ बाबा मम्मी सबैजना मम्मीहरू सन्चै हुनुहुन्छ। हजुर, मैले त्यो बेला तपाईँको घरमा गएको थियौँ हामी, मैले एक्ज्याक्टली लोकेसन भुलेँ, माथि थियो अन्ड पछाडिपट्टिबाट गएको, तर कोही पनि हुनुहुन्न तपाईँहरू त्यो बेला, हामी चाहिँ तपाईँलाई सरप्राइज दिने भनेर गएका थियौँ। ओके, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यो कार्यक्रम घुम्ने मेज, अब अझै पनि 10 मिनट बाँकी छ। घुम्ने मेज कार्यक्रम हामी युवाहरूलाई मार्ग निर्देशक के होस् भनेर तयार पार्छौँ, र उनका कथाबाट, उनका गल्तीबाट, उनका सफलताबाट धेरै कुरा सिक्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। त्यही मान्यता अनुसार हामी यो कार्यक्रमलाई त्यही रूपमा लिएर जान्छौँ। कोही नाम भएका, कोही नाम हुन लायक भएका, कोही नाम नभएका तर नाम हुन लायकको काम गरेका थुप्रै थुप्रै व्यक्तिहरूसँग कुराकानी गर्छौँ। पछिल्लो हप्ता हामीले एउटा कार्यक्रममा सुत्केरी व्यथा लागेर आफ्नो जीवनलाई अन्तिम अवस्थामा पुग्न र पुर्याउन लागेका ग्रामीण भेगका मानिसहरूलाई रेस्क्यु गर्ने एकजना सिलवाल भाइको कथालाई हामीले राख्यौँ। त्योभन्दा अगाडि एउटा बदाम बेच्ने साथीको कथालाई राख्यौँ, तर आज भने हामी आवाज बेच्ने साथीको कुराकानी गरिरहेका छौँ। तपाईँलाई पछिल्लो समय, पछिल्लो 7-8 वर्ष जब दुर्गा परियारलाई देशले चिन्यो, पोखराले मात्रै चिन्थ्यो, देशले चिन्यो, त्यस पछाडिका भएका फाइदा, भएका घाटा अलिकति बताइदिनुहोस् न। घाटा भन्ने त मैले केही पनि भोगेको छैन, बिहोरेको छैन होइन। त्यस पछाडिको यो 8-9 वर्षमा चाहिँ मलाई फाइदै मात्रै भएको छ। जब खोजी प्रतिभाबाट म उत्कृष्ट भएँ, मलाई देशले मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा, विदेशमा पनि चिनिन म सफल भएँ। दुर्गा परियार को हो त भन्नासाथ उहाँहरूले एउटा रियालिटी सोबाट आएको, एउटा निम्न स्तरको घर परिवारबाट आएको एउटा असल, अनि निम्न स्तर भन्दा निम्न आर्थिक स्तर भएको, हजुर हजुर, निम्न आर्थिक स्तर, ओके, अवस्था कमजोर भएको परिवारबाट आएको एउटा गायिका भन्ने चिन्नुहुन्छ उहाँले। अनि मलाई फाइदा यस हिसाबमा भयो कि मैले काठमाडौँमा आएर धेरै सङ्घर्ष गर्नु परेन, र अहिलेसम्म पनि म गीत सङ्गीतबाट नै मेरो गुजारा चलिरहेको छ। अब अघि भने जस्तै अब घर पनि सानो, आफूलाई बस्नको लागि घर बनाउनु माथि ग्रान्ड हस्पिटल माथि छ सर। ए हो र, ल मेरो एरियातिर मलाई कहिले बोलाउनु भएन दुर्गा, तपाईँ घर हेर्ने इच्छा थियो, मलाई बोलाउँछु सर, पूजा पनि भएको छैन, म बोलाउँछु। त्यसैले मलाई फाइदा मात्र भएको छ, बेफाइदा भन्ने कुरा मैले अहिलेसम्म केही पनि भेटेको छैन सर। धेरै राम्रो, तपाईँको प्रेम कथा भनिदिनुहोस् न त, घर त भइहाल्यो
तपाईँको प्रेम कथा मलाई रमाइलो लाग्छ, आज म बताइदिन्छु श्रोता, मैले अनअफिसियल्ली बताएको छु। तर उहाँहरू चाहिँ जब खोज प्रतिभाको चाहिँ मा भाग लिनको लागि काठमाडौँ आउनुहुन्थ्यो, पोखरामा पनि भेट भएको थियो, अनि एकजना भाइ पनि भेट हुन्थ्यो, त्यो भाइ पनि चाहिँ एकचोटि टप 60 आउट हुनुभयो, अर्कोपटक कतिबाट आउट हुनुभयो उहाँसँग अस्ति नै पनि कुरा गरेका थिएँ, अनि दुवैपटक उहाँले प्रयास गर्नुभयो, तर दुवैपटक आउट भए पनि उहाँले दुर्गा परिवारको साथ भने चाहिँ छोड्नु भएन, कन्टिन्यू भएर दुर्गा परिवारलाई आफ्नो परिवार नै बनाउनु भयो, दुर्गा परिवारले पनि उनलाई आफ्नो परिवारभित्र सामेल गरे। यो प्रेम कथा कसरी सुरु भएको रहेछ दुर्गा? पोखरामा हामी सँगै सङ्गीत सिक्ने एउटै सङ्गीत विद्यालयमा, त्यसैले उहाँ चाहिँ मभन्दा अलिक सिनियर हुनुहुन्थ्यो होइन म्युजिक क्लासमा, त्यसै क्रममा हाम्रो भेट। उमेरमा चाहिँ के हो? उमेरमा त्यति फरक छैन, 1 वर्ष। अनि उहाँले धेरै सपोर्ट गर्नुहुन्थ्यो मेरो अब प्रतिभा देखेर होइन, र हामी खोजी प्रतिभा पनि सँगै आएका थियौँ हजुरले भने जस्तै। त्यतिखेर प्रेम परिसकेको थियो कि पर्ने क्रममा थियो? थिएन होला सर। ए भनेपछि खोजी प्रतिभाकोले त तपाईँलाई धेरै कुरा दिएको रहेछ। आदरणीय श्रोता, तपाईँले यो कार्यक्रम युट्युबमा पनि हेर्न पाउनुहुन्छ, 7 वर्ष अगाडिको रियालिटी सो हो यो चाहिँ। सिटी विजय अधिकारी जो कान्तिपुर टेलिभिजनबाट हिजो मात्रै कतारबाट लाइभ भएको कार्यक्रममा फर्स्ट हुनुभएको सिटी विजय अधिकारीको रिक्वेस्टमा हामीले यो हालेको हौँ। यसको सिजन 1 दुर्गा परियार फर्स्ट हुनुभएको थियो भने सिजन 2 टप 5 उनी पनि पुगेका थिए। विक्रम लिम्बू फर्स्ट हुनुभएको थियो, तर उहाँ टप 4 हुनुहुन्थ्यो त्यो बेला पनि होइन, सिटी विजय अधिकारी, अनि उनको रिक्वेस्टमा राखेको, तर त्यो चाहिँ दुर्गा परियारजीको एपिसोड परेछ, म राति मैले हेर्दाखेरि होइन, उनले पोखराबाट अडिसन दिएका रहेनछन्, त्यो कुरा मैले अघि पनि यहाँहरूलाई अनुरोध गरेँ। एनिवाइज, भनेपछि खोजी प्रतिभाकोमै तपाईँको प्रेम पनि पलायो, प्रेम भयो, जीवन पनि बाँधियो, त्यसपछि राष्ट्रिय स्तरमा तपाईँलाई गायक गायिकाको रूपमा लियो, र त्यो लिएर तपाईँ देश विदेश यात्रा पनि गर्नुभयो, र त्यसबाट कमाएको पैसाले तपाईँले काठमाडौँमा एउटा सानो घर पनि बनाउनु भयो। कुरै सिद्धिहाल्यो, मानिसको ड्रिम बनेको काठमाडौँमा एउटा सानो घर, एउटा राम्रो परिवार, अथवा आफ्नो परिवारले राम्रो शिक्षा दीक्षा हासिल गरौँ, जो तपाईँहरूको प्रोसेसमा होला होइन त, भनेर त फाइदै भयो त यो त दुर्गा। थ्याङ्क यू सर, राम्रो भयो। जाँदा जाँदै रेडियो कान्तिपुरको यो स्थलमा, यो विशेष प्लेटफर्ममा, घुम्ने मिन्चमा म यहाँलाई अनुरोध गर्छु कि मायाज बारको त्यो गीत 2 गीत हामी सुनौँ। होइन लाइभ सुन्नु पऱ्यो, रेकर्डमा त म जहिले पनि सुन्न सक्छु, एनी टाइम सुन्न सक्छु, फेसबुकमा जबाट सुन्न सक्छु, युट्युबबाट सुन्न सक्छु। सरसर गाउँछु सर, राजपाल राई दाजु अनि मैले गाएको, सुरेश अधिकारी सरकै शब्द सङ्गीत, हजुरले साथ दिनुहुन्छ कि? मेरो त मैले गाएँ भने तपाईँको पनि बिग्रिन्छ, म गाउँदैन। सरसर माया वर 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 माया सरसर फिका फिका मेरो जीवनमा मायाको रङ भर मायाको रङ भर मायाको रङ भर मायाको रङ भर सरसर माया ओर ओर फिका फिका माया जीवनमा मायाको रङ भर मायाको रङ भर कालिन्चोकको त्यो अत्यन्तै रमणीय स्थलमा आज कालिन्चोकमा केबल कार पनि राख्यो अरे दुर्गा, कालिन्चोकतिरको साथीभाइहरू सुनिराख्नु भएको होला, खुसी लाग्यो तपाईँहरूमा त्यो विकासको एउटा क्षण पनि हो। त्यहाँ हामीले छायाङ्कन गरेका थियौँ यो गीत, राज पायल र दुर्गा परियारको आवाजको यो गीत अत्यन्तै चर्चामा रह्यो, र दुर्गा परियारले स्टेजमा पनि धेरै गाउनुहुन्छ यो गीत। आज दुर्गासँग धेरै कुराकानी गरियो, तपाईँको नयाँ गीतहरू आओस् अथवा पुरानै गीतलाई पनि तपाईँ रिप्रमोसन गर्नुहोस्। जिन्दगीको यात्राको दौरानमा ध्रुव सत्य भन्ने एउटा गीत मैले उहाँलाई बनाएको थियो, उसको भिडियो पनि हामीले खिच्यौँ तर एडिट गरेनौँ, विविध कारणले त्यो त्यतिकै रोकियो र म पनि व्यस्त भएँ, तर
त्यो अथवा त्यस्तै अर्को एउटा कुनै गीत द डिनेस्टिसी प्रडक्सनले व्यक्तिगत रूपमा त्यो बनाउँछ, त्यो दुर्गाको अझै मसँग त्यो ऋण छ, म त्यो ऋण कुनै बेला चुक्ता गर्छु। यति भन्दै म तपाईँले समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई अनि रेडियो कान्तिपुर सुन्न बस्नुहुने सम्पूर्ण आदरणीय श्रोता दर्शक र फेसबुक लाइभमा पनि सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिनेश डिसी सर मेरो गडफादर हुनुहुन्छ, म उहाँको ऋण कहिले पनि म तिर्न सक्दिनँ यो जुनीमा। तिर्नु पर्दैन सरले चाहिँ सधैँ मलाई यसरी नै ऋण अब बोकाइराख्नुहुन्छ होइन, मलाई एकदमै माया गर्नुहुन्छ। थ्याङ्क यू सो मच भन्नुहुन्छ। तपाईँ डिजर्भ पनि गर्नुहुन्छ, तपाईँ अत्यन्त राम्रो प्रतिभा हुनुहुन्छ र ज्वाइँ साहबलाई पनि हामी चाहिँ अर्को हप्ता दीपक खरेलज्यूको गीत गाइराखेको अवस्थामा रेडियो कान्तिपुरबाट यही समयमा सुन्न सकिनेछ। बाहिर बसेर टोपी लगाएर बसिराख्नु भएको छ उहाँ पनि। आजको यो कार्यक्रम घुम्ने मिजबाट सम्पूर्ण कार्यक्रम युनिट दुर्गा लगायत हामी आज्ञा चाहन्छौँ। आगामी हप्ता रोचक प्रसङ्ग रोचक व्यक्तिसँगको कुराकानी यहाँहरूको साथमा लिएर आउने वाचा गर्दै आवाजको दुनियाँका साथी दिनेश डिसी बिदा माग्छु। नमस्कार।